यो आलु चा हुन्छ कि के हुन्छ यसलाई हाइवे छ यो चाहिँ एक्सप्रेस हाइवे भयो 6 ओके हामी सबै आफैले हालेर खाने हो कि जस रुम पनि पैसा तिरे अनुसारकै छ बाहिर चाहिँ यसो घुम्न आएको म मलाई यो सर भन्दा नि यो यो पानी किनेर ल्याए यसको हेलो साथीहरु नमस्ते सबैजनालाई आज 10 मार्च को दिन म छु गुआङछी प्रोभिन्स को यो जुनबुटी भन्ने ठाउँमा छु एन्ड वेलकम ब्याक टु माई च्यानल हिजो चाहिँ मैले एउटा उयो भेटेँ एउटा प्रतीक्षालय जस्तो भेटेँ अनि त्यसमै सुतेर बिहान उठेर निस्किहालेँ अलिकति राम्रोसँग उयो भएको थिएन क्या भिडियो बनाउनु नि मन लागिरहेको थिएन बिहान भएर होला अनि यहाँनिर मैले के देखिरहेको छु भने एकदमै राम्रो खालको बारी छ त्यसमाथि मैले यो आलु चा हुन्छ कि के हुन्छ यसलाई कति फलिरहेको छ कि यहाँनिर ट्याक्क यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिने रहेछ जुन यो हाइवे छ यो चाहिँ एक्सप्रेस हाइवे भयो कस्तो दामी छैन त एकदमै राम्रो छ नि त त्यो हाइवे अनि यहाँ चाहिँ सेतो कलरको घरहरू धेरै देख्न सकिन्छ एउटा सानो गाउँ मात्रै हो त्यस्तो ठुलो बजार पनि छैन यहाँबाट अलिकति कति 30 किलोमिटर पर पुगेपछि चाहिँ एउटा सिटी छ जुन म तल मेन्सन गरिदिन्छु अनि त्यसपछि आज चाहिँ म त्यहाँनिर बस्दैछु होइन यहाँनिर चाहिँ मैले यो देखेँ यो के हो भने चाहिँ मलाई अचम्म लाग्यो कि अघि मैले बाटोहरूमा देखिरहेको थिएँ यो चाहिँ के हो भने हो अचम्म लाग्यो अनि यहाँनिर छ यो अलिकति ठुल्ठुला खालको आलु पखडा छ यो चाहिँ अलिकति हेर्दै खाउँ खाउँ लाग्ने छ नि त यो How much for this? Ma? This how much? 多少钱, the price, mobile price. Yes. Yes. That's all. 6块. Huh? 6块. 2. Six. Okay, okay. अहिले म यो हेजाउ भन्ने ठाउँमा पुगिसकेँ म होटेलमा जाँदैछु अहिले चाहिँ आज पानी पर्छ जस्तो छ हुन त नपरा कहिले चाहिँ छ र यहाँबाट 8 किलोमिटर बाँकी छ होटेल अनि 6 ट्राफिक लाइट छ दुइटा चाहिँ क्रस गरिसकेँ बजार चाहिँ अलिकति ठुलै छ अहिले 1 बजेको छ त्यहाँ होटेलमा गएर बसेर अनि हेर आज चाहिँ यता सिटीको मार्केटहरू यताउति घुमौँ यो अस्तिको कमेन्टमा चाहिँ के अरे आफैले नहाल्नु यताउति भनेर भनेको थियो कि त्यो सामानहरू नछुनु पर्मिसन बिना भनेर भन्नुभएको थियो त्यो थाहा नभएर हो कि के भएर हो थाहा छैन तर यहाँ चाहिँ मैले जहाँ घुमिरहेको छु त्यो ठाउँमा चाहिँ आफै हालेर हालेर खानुपर्छ कि सबै अझ खानाहरू भयो भने सबै आफैले हालेर खाने हो कि त्यो सोध्दै नसोधी हेर्ने अनि हाल्ने अनि खाने अनि पैसा तिर्ने जाने हो कि त्यस्तो हो कि सो त्यो फर्स्ट होटेलमा चाहिँ मलाई त्यो राखेनन् कि बाहिरको मान्छे भनेर अनि सस्तो चाहिँ सस्तो थियो 40 युआन मात्रै थियो अनि म यहाँ आएको यहाँनिर चाहिँ 50 युआन रहेछ यो उयस गुगलमा चाहिँ अनलाइनमा हेर्दाखेरि चाहिँ 48 थियो अनि यहाँनिर चाहिँ
50 days, 50 months. No. No. Your passport. My name, my name. 看不懂。 Okay, 看不懂。 我拍个照可以吗? 用手机拍下来。 Okay, you can take a photo. Now you can take a photo, and anything happen later, then let me know. And the room charges, do you pay in cash or WeChat? I will pay in cash, I don't have you WeChat. I will pay in cash, I don't have a WeChat. So, I'm going to say, okay, it's a pretty one. Okay. My bicycle over here. Okay, thank you. Can you just check? Yo. Thank you. I'll say. Exercise. Hezhou 11 bajasamma chalako ani tespachi pure tired ke ani 2-3 ghanta sutyo hola ani tespachi chalako chalai chalako chha 202 205. Jesus, room pani paisa tire anusar kai chha, euta sano bedroom chha, tespachi euta pillow bhayalyo ani sirak chha, tespachi yaha nera sano halko bathroom chha. Room chha ekdamai just mirror lights it tick cause fan is AC China fan night I'm broken on Louis Ogon Lamsa and the bathroom is an algorithm more the answer if you a pusa it also as a like it in a happen to it only. So they just say, "Oh, yeah, can you check in the can you write them? Just charge them and write them. Just for see."
ट्राभल ड्रेसर यति होला मलाई मेन चाहिने यो हो यो भए चाहिँ मलाई एकदमै खुसी मिल्छ म चाहिँ अहिले यो हेजाओ भन्ने ठाउँमा छु अनि अहिले चाहिँ 6:30 भएको छ म यहाँ 1 बजीतिर आइपुगेको थिएँ होला अनि रेस्ट गरेर बसिरहेको छु यहाँनिर होटेलमा सुतेको थिएँ एक निन्द्रा सुतेँ अनि अहिले चाहिँ यहाँनिर खाना खान आएको छु यहाँको होटेल यस्तो छ अनि बाहिर चाहिँ यसो घुम्न आएको म बेलुका भएर के हो यो त्यो टोफु जस्तो छ यो जुन छ नि यो त्यसपछि यहाँबाट सेन्जेन चाहिँ 500 किलोमिटर छ भने यो जुन हेजाओ भन्ने ठाउँ छ यो हेजाओ चाहिँ हुनान भन्ने प्रोभिन्ससँग जोडिएको छ क्या लगभग ठ्याक्क बोर्डरमा जोडिएको छ दुईवटा ठाउँसँग जोडिए दुईवटा प्रोभिन्ससँग जोडिएको छ एउटा हुनान अनि एउटा चाहिँ यो ग्वाङडोङ भन्ने प्रोभिन्स छ त्यो दुईवटा प्रोभिन्ससँग चाहिँ जोडिएको छ ठ्याक्क सिमाना बनाएको छ यो ठाउँले चाहिँ त्यस्तो ठाउँमा अवस्थित छ आज फ्राइडे नाइट भएर पनि होला चाँडै पसल बन्द भइरहेछ सबै प्रायः जस्तो जस्तो पसलहरू चाहिँ चाँडै बन्द भइरहेछ देख्न सक्नुहुन्छ यो पनि पसल बन्द हुन लागेको छ यहाँको सिटी यस्तो छ अगाडि एउटा सानो पार्क रहेछ कति 1 किलोमिटर जति हिँड्दै हिँड्दै जाउँ न होटेल चाहिँ फेरि होटेल जाने बाटो चाहिँ बिर्सियोस् यता चाहिँ बाबु रेसिडेन्टल डिस्ट्रिक्ट रहेछ यो चाहिँ बाबु डिस्ट्रिक्टमा पर्दछ भने यतापट्टि चाहिँ चाइना पोस्ट रहेछ जहाँबाट चाइनामा हरेक ठाउँमा चाहिँ पोस्ट पठाउन सकिन्छ ओ ल्यान्ड क्रुजर प्राडो यो चाइना पोस्टको बिल्डिङ चाहिँ कत्रो ठुल्ठुलो हुने कि यहाँनिर खासै इन्ट्रेस्टिङ त्यस्तो केही पनि छैन यहाँनिर स्टल रहेछ केही खानेकुराको खासै इन्ट्रेस्टिङ केही छैन यहाँ त अनि हङकङबाट चाहिँ मलाई के मनी देवन दाईले चाहिँ म्यासेज गर्नुभएको थियो अनि हङकङ गएपछि चाहिँ उहाँकोमा बस्नुपर्छ भनेर भन्नुभएको थियो मलाई चाहिँ विदेशमा नेपाली भेटियो भने चाहिँ एकदमै खुसी लाग्छ क्या म एकदमै एक्साइटेड त छु उहाँलाई भेट्न पाइन्छ यताउति भनेर एक्साइटेड त छु तर मलाई थाहा छैन म जान्छु कि जाँदिनँ स्योर छैन कि भिजा पाइन्छ कि पाइँदैन यताउति स्योर छैन किनभने अप्लाई त गर्न सकिन्छ हङकङको ई भिजा अप्लाई गर्न सकिन्छ तर टाइम लाग्छ कि 3-4 हप्ता लाग्छ अब मसँग 20 दिन मात्रै बाँकी छ अनि भियतनामको भिजा के अरे यता हङकङको भिजा नआउनु नि सक्छ 20 दिनमा त अब चाइनामा ओभर स्टे भयो भने नि गाह्रो पर्छ होइन त्यही भएर हेरौँ के हुन्छ अनि उहाँको चाहिँ हङकङमा चाहिँ सङ्खुवा सभा स्टोर रहेछ जुन उहाँले नेपाली नै राख नेपाली नाम राख्नुभएको रहेछ जुन एकदमै राम्रो लाग्यो मलाई चाहिँ खुसी सुनेर मलाई यो सहरभन्दा नि युलिन चाहिँ एकदमै राम्रो लागेको थियो कि एकदमै सफा पनि थियो होइन अनि यहाँ चाहिँ खासै केही रहेनछ यो सिटीमा चाहिँ यसो घुम्न भनेर निस्केको खासै केही देखिनँ मैले युलिन चाहिँ एकदमै राम्रो थियो तर त्यहाँनिर बस्ने मौका मिलेन मलाई एउटा यो पानी किनेर ल्याएँ यसको कति 3 रुपियाँ पऱ्यो अनि यो कफी पनि ल्याएँ यो एउटा खाइसकेँ आजलाई आजको यो यात्रा यहीँनिर टुङ्गिन्छ भोलिदेखि अर्को ठाउँ जुन त्यो नाम म तल लेख्छु त्यो ठाउँको यात्रा सुरु हुन्छ भोलिदेखि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल गुड नाइट शुभरात्री